प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे पशुपतिनाथको दर्शन, सरकारको कामबाट भ्रष्टहरू अत्तालिएका छन् भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। प्रधानमन्त्री प्रचण्डलाई ओलीको प्रश्न, भूमिबारे चुइक्क बोल्न नसकेको युक्रेनको वारले हो। नदी नाला विदेशीलाई जिम्मा लगाउँदा उपलब्धि ठान्छन् भन्दै राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनको प्रश्न, समानुपातिक प्रणालीलाई व्यवस्थापन गर्न संविधान संशोधन आवश्यक रहेको काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। रासोपामाथि अन्य दलले घेराबन्दी गरिरहेका रासोपा सभापति रवि लामिछानेको भनाई। कला संस्कृति रहे मात्रै आफ्नो पहिचान रहने काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गलको भनाई। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी ब्युताउन नेकपा यासका अध्यक्ष माधव नेपालको प्रस्ताव, आवश्यक मल खरिद गरिसकेका छौं, अभाव हुँदैन भन्दै कृषि मन्त्री भुसालको भनाई। विवेकशील साझा पार्टीको बागमती प्रदेश अधिवेशन भदौ 9 मा हुने। गाँजा खेती गर्न पाउनु पर्ने माग सहित माइती घरमा पर्दछन्। कोशी बाहेक 6 प्रदेशको नीति तथा कार्यक्रम सार्वजनिक के छन् नयाँ योजना, यसबारे दिनेछौं पुरै जानकारी। पोखराको तापक्रम 36 डिग्री। जुन महिनामा अहिलेसम्मकै उच्च गर्मी बढेपछि गोर्खा र तनहुँमा विद्यालय बन्द। आउँदो मंगलबार नेपालमा मनसुन प्रवेश हुने र गर्मी कम हुने मौसमविदको अनुमान। टाङको अमिलियामा बाघको छाला र हड्डीसहित 2 जना पक्राउ। मध्यपुर युथ एसोसिएसनले सुरु गर्यो ग्रासरुट फुटबल तालिम। 3 स्टार क्लब रेलिगेसनबाट जोगिन सफल। एपीएफ बी डिभिजनमा घटुवा। अन्डर 20 महिला एसियन कप छनौटमा नेपालले 15 गोल खायो, 1 गोल पनि फर्काउन सकेन। र विश्वकप क्रिकेट छनौट तयारी अन्तर्गत नेदरल्यान्डसँगको अभ्यास खेलमा नेपाल पराजित। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। आज मिति विक्रम सम्वत 2080 साल जेठको 28 गते आइतबार, ईस्वी सम्वत सन् 2023 जुनको 11 तारिक। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने, हेर्नै पर्ने महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको दर्शन गर्नु भएको प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पशुपतिनाथको दर्शन गर्नु भएको छ। शनिबार साँझ उहाँ गौशाला स्थित पशुपतिनाथ मन्दिर पुगेर फर्किनु भएको सचिवालय स्रोतले जानकारी दिएको छ। उहाँले दर्शन र अवलोकन गर्नु भएको हो। स्रोतले भन्यो, प्रधानमन्त्री प्रचण्ड केही समय अघि मात्रै भारत भ्रमणबाट फर्किनु भएको हो। उहाँले भारतकै उज्जैन स्थित मन्दिरमा पूजा समेत गर्नु भएको थियो। गेरु वस्त्र लगाएर पूजा गरेका तस्बिरहरू बाहिरिएपछि उहाँको आलोचना समेत भएको थियो। भ्रमणपछि नेपाल फर्किँदा आफू कम्युनिस्टसँगै प्रधानमन्त्री पनि भएकाले कूटनीतिका लागि पूजा गरेको बताउनु भएको थियो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकारले देश र जनताको हितमा एकपछि अर्को काम गर्न थालेपछि भ्रष्टहरू अत्तालिन थालेको बताउनु भएको छ। शनिबार दिउँसो नुवाकोटको लाँकुरी भन्ज्याङमा पञ्चकन्या गाउँपालिकाको प्रशासनिक भवनको उद्घाटन गर्दै प्रधानमन्त्रीले वर्तमान सरकारले देश र जनताको हितलाई केन्द्रमा राखेर काम गरेपछि भ्रष्टहरू अत्तालिएको र विरोधका लागि विरोधको राजनीति गरेको बताउनु भएको छ। सिंहदरबारबाट जनताको घर दैलोमा ल्याउन हामीले ठूलो सङ्घर्ष गर्यौं, त्यसको बलमा मात्र सिंहदरबार गाउँ घरमा आएको हो। यसले स्थानीय क्षेत्रको विकास र जनताको जीवनमा सकारात्मक परिवर्तन ल्याएको छ उहाँले भन्नुभयो। तर एउटा वर्गलाई यो कुरा मन परेको छैन। यसलाई फेरि फर्काएर सिंहदरबारमा के गरी लैजाने होला भन्नेहरू पनि छन्। सरकारले एकपछि अर्को राम्रो काम गरेपछि भ्रष्टहरू तत्त्वहरू अत्तालिएका छन्। विकासको राजनीतिमा पूर्वाग्रह राख्न नहुने र विकास गर्न राजनीतिक सहमति र राष्ट्रिय सङ्कल्प चाहिने पनि उहाँले बताउनुभयो। आफूहरूले अर्थतन्त्रको चुनौती बीच पनि नीति तथा कार्यक्रम र बजेट सन्तुलन मिलाएर ल्याएको उहाँले बताउनुभयो। अर्थतन्त्रको चुनौतीका बीच पनि नीति कार्यक्रम र बजेटमा अधिकतम सन्तुलन मिलाएका छौं। कृषिलाई उच्च प्राथमिकता दिएका छौं। उत्पादन र उत्पादकत्व प्रवर्धन गर्ने नीति लिएका छौं उहाँले भन्नुभयो। उत्पादनले नै रोजगारी सृष्टिको ऐतिहासिक पहलको वातावरण बन्छ। कृषिको अनुदान सिधै किसानको हातमा दिने व्यवस्था गर्छौं। यतातर्फ सरकारको ध्यान गएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले भारत भ्रमणका क्रममा भूमिका बारेमा बोल्न नसकेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित पार्टी निकट नेपाल निजामती कर्मचारी संगठनको दोस्रो राष्ट्रिय महिला भेलामा बोल्दै उहाँले वर्तमान सरकारलाई नालायकको संज्ञा दिँदै देशकै लागि दुर्भाग्य भएको बताउनु भएको हो। यो सरकारले उत्पादन वृद्धि दर बढाउन नसकेको र यसको कारण कोरोना र
युक्रेन युद्धलाई दिने गरेको भन्दै उहाँले प्रश्न गर्नुभएको हो। देशलाई नै ग्रहण लागेको जस्तो भएको छ। यी 2 वर्षमा 8% पुर्याउँछु भनेको उत्पादन वृद्धि दर 2% नपुग्ने अवस्था छ भनेको प्रतिबद्धता कमिटमेन्ट योजना केही पनि 25% पनि मिलेन। उहाँले भन्नुभयो अहिले कोभिडको मारले यस्तो भएको होइन, यो युक्रेनको वार भनेर एउटा हल्ला चलाउने गरिएको छ। युक्रेनको वारले हामीलाई धुवाँ उडाएको कि धुलो उडाएको के गरेछ? युक्रेनको वारले हो, उहाँले प्रश्न गर्नुभयो। भारत भ्रमणमा पनि आफ्नो भूमिबारे बोल्न नसकेको पनि यही युक्रेनकै युद्धका कारण हो भनेर उहाँले प्रचण्डलाई प्रश्न समेत गर्नुभएको छ। अस्ति हाम्रा नदीहरू प्रचण्डजीले सित्तैमा दिएर आएको आफ्नो भूमिको बारेमा चुक्क बोल्न नसकेको युक्रेनको वारले हो, उहाँले प्रश्न गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डमाथि लक्षित गर्दै देशका नदी नालाहरू भारतलाई सुम्पिएको आरोप लगाउनु भएको छ। पार्टी निकट राष्ट्रिय प्रजातान्त्रिक भूतपूर्व सैनिक संगठनले शनिबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै नदी नालाहरू भारतलाई सुम्पिएर उपलब्धि ठानेको बताउनु भएको छ। देशका नदी नालाहरू विदेशीलाई जिम्मा लगाउन पाउँदाखेरि उपलब्धि ठान्न थालेका छन्। आफ्नो भ्रमणको मुखैमा आफ्नो देशको भूभाग समेत अंकित गरेर छिमेकीले आफ्नो नक्सामा प्रकाशित गर्दाखेरि यो किन भयो भनेर प्रश्न गर्न नसक्नेहरूको हातमा आज देशको नेतृत्व छ, उहाँले भन्नुभयो। उहाँले देश सङ्कटमा परेको जिकिर गर्दै त्यसको सुरक्षाका लागि आन्दोलनमा आउन पनि भूतपूर्व सैनिकहरूलाई आह्वान गर्नुभयो। तपाईहरूले दुःख गरेर सुरक्षा गरेर जोगाएको देश भोलि तपाईँको भावी सन्ततिले देख्न नपाउने खतराहरू बढेर गएको छ। त्यसैले पनि नेपालमा राजा चाहिन्छ, हिन्दू राष्ट्र चाहिन्छ। उहाँले भन्नुभयो यो संहिता खारेज गर्नुपर्छ भन्ने चाहना राख्नुहुन्छ भने त्यो मानिसका लागि अर्को कुनै पार्टी छैन, अर्को कुनै विकल्प छैन, उहाँले भन्नुभयो। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले समानुपातिक प्रणालीलाई व्यवस्थापन गर्न संविधान संशोधन आवश्यक भएको बताउनु भएको छ। प्रत्यक्ष निर्वाचितलाई प्रतिनिधि सभामा र समानुपातिकलाई राष्ट्रिय सभामा लैजाने गरी व्यवस्था गर्न त्यसका लागि संविधान संशोधन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। नेपाली कांग्रेस भक्तपुर जिल्ला कार्य समितिले शनिबार भक्तपुर जिल्ला सम्मेलनको उद्घाटन गर्दै उहाँले भन्नुभयो समानुपातिक प्रणालीलाई व्यवस्थापन गर्न संविधानमा रहेको व्यवस्था परिमार्जन गरेर जानुपर्छ। त्यसका लागि संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन गर्न संसदमा 2/3 चाहिन्छ। त्यसमा सबै पार्टीमा सहमति भए गर्न नसकिने होइन, हामीले मात्र के गर्न सक्दैनौँ। कांग्रेस बलियो भए मात्रै प्रजातन्त्र बलियो हुन्छ भन्दै उहाँले नेता तथा कार्यकर्तालाई पार्टी बलियो बनाउन जिल्ला पालिका वडा गाउँ र टोलसम्म अभियान लिएर जान निर्देशन समेत दिनुभयो। गठबन्धनको सरकारमा ठूलो पार्टी नेपाली कांग्रेस भए पनि सबैलाई चित्त बुझाएर जानुपर्ने बाध्यता रहेको उहाँको भनाइ छ। गठबन्धन गरेर निर्वाचनमा जाँदा कांग्रेस ठूलो पार्टी बनेको उहाँले उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आगामी चुनावमा विजय हासिल गर्ने अवस्था देखेपछि पार्टी विरुद्ध बाधा पुर्याउने प्रयास भइरहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले रासपाको बाटो अब सहज हुन्छ भन्ने जनताले देखाइदिए पनि अन्य दलले घेराबन्दी गरिरहेको बताउनु भएको हो। घेराबन्दी गरे पनि पार्टी नडराउने उहाँको भनाइ छ। तपाईहरूलाई लाग्ला रासपाको बाटो अब सहज छ, 2084 मा त सजिलो हुन्छ, यो नेपाली जनताले देखाएको बाटो सहज छ, तर सम्पूर्ण दलहरूले यो बाटोमा जुन घेराबन्दी गर्दैछन् उहाँले भन्नुभयो सातो जाने खालको छ, तर हामी डराउँदैनौँ। 2084 मा रासपाको अवस्था कस्तो हुन्छ भन्ने कुरा आम जनताले घर घरमा महसुस गरिसकेका छन्, उहाँले थप्नुभयो। तर त्यो अनुमानलाई बाधा पुर्याउन अहिलेदेखि नै प्रयासहरू चलेको छ, त्यसमा हामी चनाखो हुँदै जानुपर्दछ। तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक रोक्दा पनि आफ्नो पार्टीले विरोध गरेको र त्यसबेला संसदमा रहेका दलहरूले पनि अकमण्डता देखाएको उहाँको भनाइ छ। उहाँले अहिले राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको सिफारिसमा नागरिकता विधेयक प्रमाणीकरण गर्नु पनि गलत भएको बताउनुभयो। उहाँले वैवाहिक अङ्गीकृतका हकमा पनि यस नागरिकता विधेयकले बोलोस् भन्ने चाहे पनि संसदमा नलगिकन प्रमाणीकरण पठाउनुले सरकारको बाटो स्पष्ट भएको बताउनुभयो। आफ्नो पार्टीले नेपाली नागरिकले नागरिकता पाउनु हुँदैन भनेर कहिले नभनेको बरु सही ढङ्गबाट यसको व्यवस्थापन हुनुपर्नेमा जोड दिएको बताउनुभयो। हामीले वैवाहिक अङ्गीकृतका हकमा पनि यसले केही बोलोस् भनेका हौँ, हामीले सही ढङ्गबाट आओस् भनेका छौँ। हामी नेपाली आमाका छोराछोरीले नागरिकता नपाउन् भनेर बोलेको छैन, उहाँले भन्नुभयो। जन्मसिद्ध नागरिकले नागरिकता पाउनुपर्छ भनेका छौँ। महिलामाथि विभेद छ, प्रावधान राखेर ल्याइएको छ, अपराधकारी कुराको सम्बोधन हुनुपर्दछ। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले सबैले आफ्नो पहिचान जोगाउन कला संस्कृति बचाउनु पर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एकताबद्ध भएर बाजा बजाए झैँ सबै मिलेर समाजसेवा देश सेवा गर्ने कुरामा अघि बढ्न जरुरी रहेको बताउनुभयो। उहाँले कलाकृति संस्कृति बाँचे मात्र देशको पहिचान जीवित रहने भन्दै देशको पहिचान जीवित बनाउने कुरामा लाग्न आग्रह गर्नुभयो।
आज विभिन्न बाजा आफ्नै आफ्नै विशेषता भएको बाजा जसरी एकैसाथ एकै थलो मुनि बसेर बाजा बजाइरहेका छौँ, यो एकता बाजा बजाउनेमा मात्र होइन, यो एकता समाजसेवा गर्न, देश सेवा गर्नेमा सदैव अघि बढ्न सकोस् उहाँले भन्नुभयो। 100 थरी बाजा एकै ताल भने झैँ हामी सबै आफ्नो ठाउँबाट एकजुट भएर लागौँ उहाँले थप्नुभयो। हाम्रो कला संस्कृति सांस्कृतिक बचे मात्र हाम्रो भाषा लिपि हाम्रो बाजागाजा जबसम्म जीवित हुन्छ तबसम्म हाम्रो पहिचान जीवित हुन्छ। पहिचान जीवित बनाउनका लागि सबै पुस्ता लाग्नुपर्छ। उहाँले काठमाडौँ महानगरपालिकालाई सांस्कृतिक नगरी बनाउने सपना अनुसार महानगरभित्र रहेका कला संस्कृतिको प्रवर्धन गर्नुपर्ने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन प्रस्ताव गर्नुभएको छ। शनिबार भक्तपुरमा आयोजित नेकपा एकीकृत समाजवादी भक्तपुरको प्रथम जिल्ला अधिवेशनमा उहाँले यस्तो आह्वान गर्नुभएको हो। उहाँले सबै मिलेर अघि बढ्ने हो भने तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपा बिउताउन आफू तयार रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली तयार हो भने तत्कालीन नेकपा बिउताउन तयार रहेको बताउनुभयो। अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष ओलीले 70 वर्षको उमेर हद हटाएर आफू कुर्सीबाट हट्न नचाहेको आरोप समेत लगाउनुभयो। आफूले 70 वर्ष उमेर काटेको खण्डमा पार्टीको पद लिएर बसी नरहने दावी गर्नुभयो। उहाँले अध्यक्ष ओली पार्टीको सल्लाहकार भएर बस्न र युवाहरूले पार्टी सञ्चालन गर्न नसके पुनः पार्टीको नेतृत्व लिन आउन सुझाव दिनुभयो। कृषि विज्ञान तथा प्रविधि मन्त्री डाक्टर बेदुराम भुसालले चालु वर्षका लागि आवश्यक मलखाद खरिद गरिसकेको बताउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित नेकपा एकीकृत समाजवादी भक्तपुरको प्रथम जिल्ला अधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले सरकारले यस वर्षका लागि आवश्यक मल खरिद गरिसकेको र केही आइसकेको केही भने आउन बाँकी रहेको बताउनु भयो। उहाँले मलका लागि ठूलो सङ्कट नहुने बताउनु भएको छ। उहाँले कृषि क्षेत्रको विकासका लागि मन्त्रालयले काम गरिरहेको र मलमा बजेटको सुनिश्चितता गरिएको बताउनु भयो। मन्त्री भुसालले आफ्नो पार्टी 2वटा मन्त्रालय लिएर सरकारमा सहभागी भएको तर निर्णायक भने नभएकाले आफ्नो हिसाबले काम गर्न नसकेको बताउनु भयो। उहाँले मन्त्रालयले बाँझो रहेको जमिनलाई उपयोग गर्नका लागि बाँझो जमिन उपयोग गर्ने नीति र बजेट छुट्याउने काम भएको पनि बताउनु भयो। उहाँले कृषिको बजारीकरण औद्योगिकरणको समस्या समाधानका लागि पहल गरिएको पनि बताउनु भयो। उहाँले बाँझो जमिनको उपयोग बढाउने नीति लिएर आफूले काम गरिरहेको प्रस्ट्याउनु भयो। विवेकशील साझा पार्टीको बागमती प्रदेश अधिवेशन भदौ 9 गते हुने भएको छ। शनिबार केन्द्रीय कार्यालय बकुण्डोलमा बसेको बागमती प्रदेश बैठकले भदौ 9 गते शनिबार अधिवेशन गर्ने निर्णय गरेको संयोजक सुरज प्रधानले जानकारी दिनुभयो। प्रधानको संयोजकत्वमा 25 सदस्यीय बागमती प्रदेश अधिवेशन आयोजक समिति पनि गठन गरिएको छ। सो समितिमा बागमती प्रदेशका पदाधिकारी बाहेकका केन्द्रीय सदस्यहरू पदेन सदस्य रहनेछन्। नेकपा एमालेका नेता शेरबहादुर तामाङ लगायत केही अभियन्ताहरूले गाँजा खेती गर्न पाउनुपर्छ भन्दै माइती घरमा प्रदर्शन गरेका छन्। गाँजा खेती खुलाउनु पर्ने माग गर्दै आएका पूर्व मन्त्री समेत रहेका तामाङ सहित अभियन्ताहरू शनिबार माइती घरमा पुगेर प्रदर्शन गरेका हुन्। नेपाल गाँजा वैधानिक अभियानको अगुवाईमा प्रदर्शन भएको हो। सरकारले आउँदो आर्थिक वर्षको बजेट मार्फत गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने घोषणा गरेपछि यसको पक्ष र विपक्षमा चर्चा भइरहेको छ। औषधि उपचारका लागि गाँजा खेतीको सम्भाव्यता अध्ययन गरिने सरकारले जनाएको छ। तर प्रमुख प्रतिपक्षी दल एमालेका अध्यक्ष केपी शर्मा ओलीले बजेटमाथिको छलफलमा भाग लिँदै गाँजा खेतीको सम्भाव्यता अध्ययन गर्ने कुराको विरोध गर्नुभएको छ। गाँजा खेती खुल्ला गरेमा अहिले बाँझो रहेका जमिनमा खेती गरेर करोडौं रुपियाँ आम्दानी गर्न सकिने अभियन्ताहरूको दाबी छ। केन्द्र सरकारले आउँदो आर्थिक वर्ष 2080-81 का लागि वार्षिक बजेट ल्याइसकेको छ। संघीय संसदमा बजेटमाथिको सामान्य छलफल चलिरहँदा प्रदेशमा भने आउँदो आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल सुरु भएको छ। कोशी बाहेकका प्रदेशले आफ्नो वार्षिक नीति तथा कार्यक्रम ल्याइसकेर बजेटको तयारी सुरु गरेका छन्। नेकपा एमाले नेतृत्वको सरकार रहेको कोशी प्रदेशमा जनता समाजवादी पार्टी जसपा र नेकपा माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि वार्षिक नीति तथा कार्यक्रम बजेट समेत प्रभावित हुने देखिएको छ। राजनीतिक समीकरण नमिल्दा असार 1 गतेसम्ममा प्रदेशको बजेट ल्याइसक्नुपर्ने प्रावधान कोशी प्रदेशमा भने मिचिने सम्भावना देखिएको छ। 6वटा प्रदेश सरकारले प्रदेशसभामा प्रस्तुत गरिसकेका आउँदो आर्थिक वर्षका नीति तथा कार्यक्रम हेर्दा सम्बन्धित प्रदेशका आवधिक योजनाको कार्यान्वयन, वित्तीय अनुशासनको पालना, क्रमागत आयोजना, चाँडो निर्माण सम्पन्न गर्ने लगायतका विषयमा प्राथमिकता देखिएको छ। त्यस्तै शिक्षा, स्वास्थ्य, रोजगारी सृजना, पर्यटन विकास, कृषिमा आत्मनिर्भरता, गरिबी निवारणमा प्रदेशका नीति तथा कार्यक्रम केन्द्रित छन्। मध्य प्रदेशको आर्थिक वर्ष 2080-81 को सरकारको नीति तथा कार्यक्रम प्रदेश प्रमुख हरिशंकर मिश्रले गत जेठ 23 गते प्रदेशसभामा प्रस्तुत गर्नुभएको थियो। यो नीति तथा कार्यक्रमले मानवीय क्षमता विकास, पूर्वाधार निर्माण, उद्यमशीलता र रोजगारी अभिवृद्धि, गरिबी न्यूनीकरण, दिगो विकास र पर्यावरण संरक्षण, सुशासन, प्रत्याभूति लगायत विषयलाई प्राथमिकतामा राखेको छ। सार्वजनिक क्षेत्रको अनुत्पादन खर्चलाई निरुत्साहित गर्दै उत्पादनशील क्षेत्रमा लगानी गर्न प्रोत्साहित गर्ने, गैर बजेटरी खर्च न्यूनीकरण गर्ने, कानूनले अनिवार्य गरेको बाहेकमा बजेट नराख्ने, आयोजना बैंकमा राखेर पूर्व तयारी
राखिएका आयोजनालाई मात्रै बजेट दिने लगायतका नीति मध्य प्रदेशको सरकारले लिएको छ। यस्तै बागमती प्रदेशको आउँदो आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रमलाई प्रदेश प्रमुख यादव चन्द्र शर्माले गत जेठ 14 गते प्रदेशसभामा प्रस्तुत गर्नु भएको थियो। सार्वजनिक खर्चमा मितिव्ययिता, स्रोत साधन परिचालनमा दक्षता र विनियोजन कुशल मार्फत आउँदो आर्थिक वर्षको बजेटको परिणाममुखी कार्यान्वयनको नीति बागमती प्रदेशले अवलम्बन गरेको छ। नीति तथा कार्यक्रममा वित्तीय संहितालाई थप सफल बनाउने, प्रदेश सरकारले कार्यान्वयन गर्ने योजना तथा कार्यक्रमको न्यूनतम रकम सीमा थ्रेसोल्ड तोकेर निश्चित सीमा भन्दा कम रकमका आयोजना पालिकामा पठाउने, प्रदेश गौरवका आयोजना छनौट मापदण्ड तर्जुमा गर्ने उल्लेख छ। साथै बहुवर्षीय र क्रमागत आयोजना समयमै सम्पन्न गर्ने, प्रविधिको प्रयोग मार्फत वित्तीय अनुशासन कायम गर्ने लगायतका विषय पनि नीति तथा कार्यक्रममा परेका छन्। यस्तै गण्डकी प्रदेशको आउँदो आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रदेश प्रमुख पृथ्वीमान गुरुङले गत जेठ 21 गते प्रदेशसभामा प्रस्तुत गर्नु भएको थियो। गण्डकी प्रदेशको प्रथम पञ्चवर्षीय योजनामा राखिएका लक्ष्य प्राप्तिका लागि पर्यटन, ऊर्जा, कृषि, उद्योग, भौतिक पूर्वाधार, मानव संसाधन र सुशासन गरी मुख्य 7वटा सम्भागका रूपमा पहिचान भएको नीति तथा कार्यक्रममा उल्लेख छ। गण्डकी प्रदेशवासीको प्रति व्यक्ति आमदानी बढाउने, दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने, बहुआयामिक गरिबी न्यूनीकरण गर्ने, प्रदेशभित्र सडक सञ्जालको पहुँच स्थापित गर्ने, रोजगारी बढाउने, शिक्षा तथा स्वास्थ्यलाई सर्वसुलभ र गुणस्तरीय बनाउने लगायत विषयतर्फ आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम केन्द्रित छ। यस्तै आउँदो आर्थिक वर्ष 2080-81 का लागि लुम्बिनी प्रदेश सरकारको नीति तथा कार्यक्रम प्रदेश प्रमुख अमिक शेरचनले शुक्रबार प्रदेश सभा बैठकमा प्रस्तुत गर्नु भएको छ। समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको दीर्घकालीन सोच पूरा गर्न सेवा प्रवाहमा सुधार, विकास, व्यवस्थापन र शासकीय प्रबन्धका कार्य प्रभावकारी रूपमा सञ्चालन गर्ने लक्ष्य लिएको छ। लुम्बिनी प्रदेशले कृषि, खाद्य तथा पोषण कार्यक्रमलाई प्राथमिकतामा राखेको छ। सघन व्यावसायिक उत्पादन क्षेत्र विकास कार्यक्रम, उर्वरा शक्ति बढाउन, माटो व्यवस्थापन कार्यक्रम, स्थानीय उत्पादनको ब्रान्डिङ र बजारीकरण, सिँचाइ क्षेत्रको वृद्धि लगायतका योजना वार्षिक नीति तथा कार्यक्रममा राखिएका छन्। कपिलवस्तुको कृष्णनगरमा बागवानी र अर्घाखाँचीको माला रानीमा बाख्राको सरकारी स्रोत केन्द्र स्थापना गरी सञ्चालनमा ल्याउने नीति तथा कार्यक्रममा उल्लेख छ। माछा उत्पादन बढाउन 35 हेक्टर क्षेत्रफलमा कृत्रिम जलाशय बनाउने योजना पनि लुम्बिनी प्रदेश सरकारले अगाडि सारेको छ। कर्णाली प्रदेश सरकारको आउँदो आर्थिक वर्ष 2080-81 को वार्षिक नीति तथा कार्यक्रम प्रदेश प्रमुख तिलक परियारले गत जेठ 21 गते प्रदेश सभामा प्रस्तुत गर्नु भएको थियो। नीति तथा कार्यक्रम प्रदेश सभाबाट पारित समेत भइसकेको छ। कर्णाली प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको अंगीकार गरेको समृद्ध कर्णाली, सुखारी कर्णालीवासीको दीर्घकालीन सोच अनुरूप आर्थिक सम्पन्नता, सामाजिक न्याय, गरिबी निवारण, उत्पादन वृद्धि, रोजगारी सृजना र उद्यमशीलतामा विकासलाई केन्द्रमा राखेर आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम ल्याइएको छ। शिक्षा, स्वास्थ्य र रोजगार, त्यसका लागि सुशासन र पूर्वाधार भन्ने मूल नारालाई अंगीकार गरेर कर्णाली प्रदेश सरकारले यो नीति तथा कार्यक्रम ल्याएको हो। यस्तै सुदूरपश्चिम प्रदेश प्रमुख देवराज जोशीले जेठ 24 गते बुधबार आउँदो आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम प्रस्तुत गर्नु भएको थियो। सुदूरपश्चिम प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको कार्यान्वयन, उद्यमशीलता विकास, रोजगार कार्यक्रम, औद्योगिक जनशक्ति उत्पादन, गरिबी न्यूनीकरण लगायतका कार्यक्रमलाई प्राथमिकतामा राखेर विकास कार्यक्रम तर्जुमा गर्ने नीति लिएको छ। चालु खर्चलाई वाञ्छित सीमाभित्र राखेर पुँजीगत खर्च बढाउने र सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न एकीकृत आन्तरिक नियन्त्रण प्रणाली तर्जुमा गरी लागू गर्ने योजना सुदूरपश्चिम सरकारको रहेको छ। पोखराको तापक्रम 36 डिग्री सेल्सियस पुगेको छ। सन् 1979 जुन 7 मा पोखराको तापक्रम उच्चतम 35.5 डिग्री थियो। यस वर्ष जुन 9 मा 36 डिग्री सेल्सियस पुगेको छ। मौसम विज्ञान विभाग पोखराका मौसमविद मिनी कुमार अर्यालका अनुसार जुन महिनामा पोखराको तापक्रमले अहिलेसम्मकै उच्च रेकर्ड बनाएको हो। अप्रिल र मे महिनामा चाहिँ अलि बढी गर्मी हुन्थ्यो। जुन लागेपछि प्रायजसो वर्षा हुन्थ्यो अर्यालले भन्नुभयो, तर यसपटक वर्षा भएन, जसका कारण जुन महिनामा तापक्रमको नयाँ रेकर्ड बनेको छ। सबै सिजनको हेर्दा पोखरामा अहिलेसम्मको सर्वाधिक तापक्रम सन् 1975 अप्रिल 8 मा सबभन्दा बढी 37.4 डिग्री पुगेको थियो। सन् 1992 को अप्रिल 22 मा पनि पोखराको तापक्रम 37.4 डिग्री पुगेको थियो। अघिल्ला वर्षहरूमा यति बेला वर्षा सुरु भइसक्ने भए पनि यस वर्ष अझै केही दिन पानी पर्ने सम्भावना नरहेको मौसमविद अर्यालले बताउनुभयो। अघिल्ला वर्षहरूमा यति बेला वर्षा सुरु भइसक्थ्यो, यो पटक अझै 3-4 दिन सम्भावना न्यून देखिन्छ, अर्यालले भन्नुभयो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको मौसम स्टेसनका अनुसार बिहिबार पोखराको तापक्रम 35.7, शुक्रबार 36 र शनिबार 35 डिग्री मापन भएको थियो। गर्मी अत्याधिक बढेपछि गोर्खा र तनहुँमा विद्यालयको पठन पाठन बन्द गरिएको छ। गोर्खाको पालुङटा नगरपालिकाले नगर क्षेत्रभित्रका सबै विद्यालयमा पठन पाठन बन्द गरेको छ। गर्मीले विद्यालयमा पठन पाठन गर्न नसकिने भएपछि नगरपालिकाले नगर क्षेत्रका 53 वटै विद्यालय बन्द गर्ने निर्णय गरेको हो। ती सबै विद्यालय 3 दिनसम्म बन्द रहने पालुङटा नगरपालिकाका नगर प्रमुख विवास चिन्तनले जानकारी दिनुभयो। गर्मी भत्ते बढेपछि बालबालिकाको स्वास्थ्यमा असमेत असर पर्न थालेपछि विद्यालय बन्द गरिएको उहाँले जानकारी दिनुभयो। मंगलबारसम्म सम्पूर्ण विद्यालय बन्द रहनेछन्। गर्मी बढ्दै गए थप
समयका लागि पठन पाठन बन्द गरिने नगर प्रमुख चिन्तन बताउनुहुन्छ। कक्षा कोठाभित्र बस्न सकिने अवस्था छैन। उहाँले भन्नुभयो यो अवस्थामा विद्यालय बन्द गर्न उचित ठान्यो। पालुङटार क्षेत्रमा पछिल्लो समय अधिकतम तापक्रम 40 डिग्री भन्दा बढी पुगेको छ। पालुङटार नगरपालिकाभित्र 8000 भन्दा बढी विद्यार्थी अध्ययनरत रहेको नगरपालिकाका शिक्षा युवा तथा खेलकुद शाखाका अधिकृत माधव पोखरेलले जानकारी दिनुभयो। यस्तै तनहुँका शुक्ल गण्डकी र आफूखैरेनी गाउँपालिकाका सबै विद्यालय बिदा दिएको छ। गर्मीका कारण विद्यालयमा पठन पाठन तथा विद्यार्थीको स्वास्थ्यमा समेत प्रत्यक्ष असर पर्न सक्ने परिस्थिति देखिएपछि पालिकाले सामुदायिक तथा संस्थागत विद्यालयलाई बिदा दिएको हो। विद्यालय व्यवस्थापन समितिबाट निर्णय गरी वर्ष बिदाबाट कटौती हुने गरी बढीमा 1 हप्तासम्म बिदा गर्न सकिने भनी पालिकाहरूले यसअघि नै निर्णय गरिसकेका छन्। त्यसैगरी आफूखैरेनी गाउँपालिकाले पनि जेठ 28 गतेदेखि असार 1 गतेसम्म गाउँपालिकाका सबै विद्यालयलाई बिदा दिएको गाउँपालिकाका प्रशासकीय अधिकृत विष्णु प्रसाद शर्माले जानकारी दिनुभयो। त्यसैगरी यसअघि जिल्लाको देवघाट गाउँपालिकाले विद्यालय बिदा गर्दै आएको छ। व्यास नगरपालिकाभित्रका केही विद्यालयहरूले मात्रै विद्यालय बिदा गरेका छन्। वर्ष बिदाबाट कटौती हुने गरी बढीमा 1 हप्तासम्म आवश्यकताको महसुस गरी बिदा लिन पाउने निर्णय भए अनुरूप आवश्यकता हेरी बिदा लिने गरेका छन्। व्यास नगरपालिका 12 कमलबारी स्थित सिद्धेश्वरी माध्यमिक विद्यालय, दमौलीका सत्यवती, निर्मल, जलदेवी लगायतका विद्यालयले बिदा गरेको जानकारी पाएको व्यास शिक्षा शाखाका प्रमुख नवीन पराजुलीले जानकारी दिनुभयो। शहरी क्षेत्रमा सञ्चालित विद्यालयले गर्मीका कारण विद्यालय बिदा गरे पनि ग्रामीण क्षेत्रका विद्यालयहरूमा शीतलै वातावरण रहेको र वर्षायामको समयमा बिदा लिने गरी अहिले बिदा नगरेको जानकारी प्राप्त भएको उहाँले जानकारी दिनुभयो। बन्देपुर गाउँपालिका क्षेत्रका अधिकांश विद्यालय ग्रामीण क्षेत्रमा रहेको गर्मीको महसुस नगरेका कारण बिदा नदिएको गाउँपालिकाका प्रवक्ता एवं बन्देपुर 1 का वडाध्यक्ष शिवकुमार श्रेष्ठले जानकारी दिनुभयो। पृथ्वी राजमार्ग र बजार क्षेत्रका केही अभिभावकले भने बिदाको विषयमा कुरा उठान गरेकाले त्यसको लागि निर्णय भइ नसकेको पनि उहाँले जानकारी दिनुभयो। जिल्लाको रिसिङ, घिरिङ, भिमाद, भानु र म्याग्दी गाउँपालिकाका विद्यालयमा पठन पाठन सुचारू हुँदै आएको छ। नेपालमा आउँदो मंगलबारदेखि गर्मी केही कम हुने मौसमविदले अनुमान गरेका छन्। अरब सागरमा विकसित भएको बिपर्जोय आँधी र बंगालको खाडीमा विकसित न्यून चापीय अवस्थाका कारण आउँदो मंगलबारदेखि नेपालमा बदली भई गर्मी घट्ने सम्भावना रहेको जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीले जानकारी दिनुभयो। यी दुईवटा प्रणालीले मनसुनी वायुलाई उत्तरतर्फ धकेल्न सहयोग गर्ने भएकाले मंगलबार वा बुधबार मनसुन नेपाल प्रवेश गर्ने सम्भावना देखिएको उहाँले बताउनुभयो। शनिबार मनसुन भारतको केरलाको सबै भागसहित कर्नाटकका केही भाग र बंगालको खाडीको पूर्व र उत्तर भागमा पुगेको छ। त्यहाँ आउँदो 48 घण्टामा मनसुन थप सक्रिय हुने भारतको मौसम विभागले जनाएको छ। चाँडो सक्रिय भइरहेको मनसुनलाई अरब सागरको आँधी र बंगालको खाडीको न्यून चापीय अवस्थाले चाँडै नेपालतर्फ धकेल्ने भएकाले नेपालमा गर्मी घट्ने दिन नजिकिएको जलवायु विज्ञ उप्रेतीले बताउनुभयो। यसैबीच शनिबार स्थानीय वायुका कारण काठमाडौँ उपत्यकामा गर्मी सामान्य घटेको छ। देशका केही ठाउँमा पानी पनि परेको छ। पछिल्लो 3 घण्टामा म्याग्दीको घोरेपानी र सिन्धुलीको कुसुमटारमा 17 मिलिलिटर भन्दा धेरै वर्षा भएको छ। शनिबार ताप्लेजुङ, सोलुखुम्बु, दोलखा, मकवानपुर, कास्की, प्युठान, रोल्पा लगायतका जिल्लामा पनि सामान्य वर्षा भएको छ। तराई मधेसका जिल्लामा खपि नसक्नुको गर्मी उस्तै छ। मध्य र पश्चिम तराईका धेरैजसो ठाउँको तापक्रम 40 डिग्री सेल्सियस भन्दा माथि पुगेको छ। तराई मधेसका जिल्लामा तातो हावा चल्ने क्रम जारी नै रहेकाले सतर्कता अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरिरहेको छ। तातो हावाबाट बच्न घरभित्र अर्थात् चिसो ठाउँमा रहन, बाहिरी वातावरणमा बढी नजान, हल्का लुगा लगाउन, बाहिर निस्कँदा टाउको छोप्न, टोपी लगाउन, नियमित पानी तथा जुस शरबत प्रशस्त मात्रामा पिउन विज्ञले आग्रह गर्दै आएका छन्। दाङ देउखुरीको लमही नगरपालिका 9 अमिलियाबाट बाघको छाला र हड्डीसहित 2 जना पक्राउ परेका छन्। प्रहरीले राजपुर गाउँपालिका 7 बस्ने 31 वर्षीय वीरबहादुर पुन, रोल्पा माडी गाउँपालिका 3 बस्ने 28 वर्षीय अमललाल घरती मगरलाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय तुलसीपुर र इलाका प्रहरी कार्यालय अमिलियाबाट संयुक्त रूपमा खटिएको प्रहरीले 20 प 9072 नम्बरको मोटरसाइकललाई जाँच गर्ने क्रममा उनीहरूलाई बाघको छाला र हड्डीसहित पक्राउ गरेको हो। मध्यपुर युथ एसोसिएसनले आयोजना गरेको ग्रासरुट फुटबल अभियानको उद्घाटन भएको छ। मध्यपुर थिमीमा रहेको एसोसिएसनको कार्यालयमा शनिबार मध्यपुर नगरपालिकाका मेयर सुरेन्द्र श्रेष्ठले अभियान उद्घाटन गर्नु भएको हो। एसोसिएसनका अध्यक्ष तथा नेपाली राष्ट्रिय फुटबल टिमका पूर्व कप्तान उपेन्द्रमान सिंहले यो अभियान अन्तर्गत सुरुवातमा साप्ताहिक रूपमा आधारभूत फुटबल प्रशिक्षण दिने, लिग प्रतियोगिता सञ्चालन गर्ने र क्षमतावान खेलाडीलाई एकाडेमीमै राखेर थप प्रशिक्षणको व्यवस्था मिलाइने जानकारी दिनुभयो। अहिले साप्ताहिक रूपमा हरेक शनिबार 1.5 घण्टाका दरले फुटबल सिकाइने र अहिले 6 देखि 13 वर्षसम्मका 110 जना बालबालिका रहेको एसोसिएसनले जनाएको छ। उनीहरूलाई उपेन्द्रमान सिंह, राष्ट्रिय रूपमा सर्वाधिक सफल एवं ख्यातिप्राप्त प्रशिक्षक बालगोपाल महर्जन, राष्ट्रिय टिमका पूर्व कप्तान राकेश श्रेष्ठ, राष्ट्रिय टिमका पूर्व रक्षक तथा प्रशिक्षक राजेश मानन्दर सहित थप 12 जना प्रशिक्षकले प्रशिक्षण दिनुहुनेछ। प्रशिक्षण वर्षभरि नै सञ्चालन गर्ने लक्ष्य रहे पनि वर्षाका कारण 2 महिना सञ्चालन गर्न कठिनाइ हुने देखिएको अध्यक्ष सिंहले बताउनुभयो।
थ्री स्टार क्लब शहीद स्मारक ए डिभिजन लिग फुटबलको रेलिगेसनबाट जोगिएको छ। शनिबार दशरथ रङ्गशालामा जावलाखेल युथ क्लबलाई 1-0 गोलले हराउँदै थ्री स्टार बी डिभिजन घटुवाबाट जोगिएको हो। उसका लागि विक्रम लामाले पेनाल्टीमा गोल गरे। शनिबार पराजित भएको भए थ्री स्टार रेलिगेसनमा पर्ने थियो। थ्री स्टार ए डिभिजन लिगमै रहने भएपछि सशस्त्र प्रहरीको एपीएफ क्लब भने रेलिगेसनमा परेर बी डिभिजनमा घटुवा भएको छ। यो सिजनमा खुमलटार युथ क्लब र एपीएफ क्लब बी डिभिजनमा घटुवा भएका छन्। लिगको उपाधि चर्च बोइज युनाइटेडले जितिसकेको छ। चर्च बोइजले बी डिभिजनबाट बढुवा भएको पहिलो वर्ष नै ए डिभिजन लिगको उपाधि उचाल्न सफल भएको हो। लिगमा शनिबार भएको पहिलो खेलमा मचिन्द्र फुटबल क्लबले मनाङ मर्साङदी क्लबलाई 3-1 गोलले हरायो। यो सँगै मचिन्द्रले 45 अङ्कसहित दोस्रो स्थानमा रहेर यो सिजनको लिग टुङ्गाएको छ। मनाङ भने 32 अङ्कसहित 8औं स्थानमा रह्यो। शनिबार च्यासल मैदानमा भएको खेलमा सङ्कटा क्लब र न्युरो टिम एनआरटीले 1-1 गोलको बराबरी खेलेका छन्। एनआरटीले 34 अङ्कसहित 6औं स्थानमा र सङ्कटाले 32 अङ्कसहित 9औं स्थानमा रहेर लिगको यात्रा सम्पन्न गरेका छन्। शनिबारदेखि ए डिभिजन लिगको यो सिजनका सबै खेल सकिएका छन्। एएफसी 20 वर्ष मुनिको महिला एसियन कप छनौटको दोस्रो चरणको तेस्रो तथा अन्तिम खेलमा पनि नेपाल पराजित भएको छ। म्यानमारको यानगोनमा भएको खेलमा नेपाल चाइनिज ताइपेईसँग 5-0 गोलले पराजित भएको हो। यसअघिका खेलमा नेपाल म्यानमार र चीनसँग समान 5 गोलले पराजित भएको थियो। यो प्रतियोगितामा नेपालले 15 गोल खाँदा 1 गोल पनि गर्न सकेन। नेपाल छनौटबाट बाहिरिसकेको छ। नेपाल प्यालेस्टाइनमा भएको पहिलो चरणमा घरेलु टोली प्यालेस्टाइन र उत्तरी मरियाना आइसल्यान्ड्सलाई समान 6 गोलले हराउँदै दोस्रो चरणमा प्रवेश गरेको थियो। छनौटमा उत्कृष्ट 4 टोलीले उज्बेकिस्तानमा 20 वर्ष मुनिको महिला एसियन कप खेल्नेछ। र समाचारको अन्तिममा आइसिसी एक दिवसीय विश्वकप छनौटको तयारी अन्तर्गत दोस्रो अभ्यास खेलमा पनि नेपाल पराजित भएको छ। दक्षिण अफ्रिकामा भएको खेलमा नेपाल नेदरल्यान्डसँग 5 विकेटले पराजित भएको हो। नेपालले दिएको 157 रनको सामान्य लक्ष्य नेदरल्यान्ड्सले 36 ओभर 1 बलमा 5 विकेट गुमाएर भेटे। उसका लागि प्रिस्ली बारसीले सर्वाधिक 63 रन बनाए। बलिङतर्फ नेपालका गुलसन झा र ललित राजवंशीले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिलो ब्याटिङको निम्तो पाएको नेपालका लागि कप्तान रोहित पौडेलले 30 र गुलसन झाले 24 रन बनाउनु बाहेक अरूले राम्रो ब्याटिङ गरेनन्। नेदरल्यान्ड्सका लोगन भान विकले 5 विकेट लिए। यसअघि बिहिबार भएको पहिलो अभ्यास खेलमा नेपाल स्कटल्यान्डसँग 7 विकेटले पराजित भएको थियो। अभ्यास खेलपछि नेपाली टोली दक्षिण अफ्रिकाबाट जिम्बाब्वे जानेछ। जिम्बाब्वेमा हुने विश्वकप छनौट प्रतियोगितामा 10 टोलीको सहभागिता रहेको छ। सहभागी 10 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। प्रतियोगितामा नेपाल समूह ए मा रहेको छ। नेपालको समूहमा आयोजक जिम्बाब्वे, वेस्ट इन्डिज, नेदरल्यान्ड्स र अमेरिका रहेका छन्। असार 3 मा जिम्बाब्वेसँग खेल्दै नेपालले प्रतियोगिताको सुरुवात गर्नेछ। दोस्रो खेल असार 5 मा अमेरिकासँग खेल्नेछ। त्यस्तै तेस्रो खेल वेस्ट इन्डिजसँग असार 7 मा हुनेछ। नेपालले समूह चरणको अन्तिम खेलमा नेदरल्यान्डसँग असार 9 मा खेल्नेछ। समूह बी मा श्रीलङ्का, आयरल्यान्ड, स्कटल्यान्ड, ओमान र युएई रहेका छन्। समूहका शीर्ष 3 टोलीहरू सुपर 6 मा प्रवेश गर्नेछन्। सुपर 6 मा एक समूहका टोलीले अर्को समूहका टोलीसँग प्रतिस्पर्धा गर्नेछन्। सुपर 6 को शीर्ष 2 मा रहने टोली अक्टोबरमा भारतमा हुने आइसिसी एक दिवसीय विश्वकपमा छनौट हुनेछन्। 13 देश सहभागी विश्वकप सुपर लिगको शीर्ष 8 मा रहेका आयोजक देश भारतसहित पाकिस्तान, अस्ट्रेलिया, न्युजिल्यान्ड, बङ्गलादेश, इङ्ल्यान्ड, दक्षिण अफ्रिका र अफगानिस्तान छनौट भइसकेका छन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।